फागुन 21 गतिको चुनावको सरगर्मी देशभरि चलिरहँदाखेरि ग्रामीण भेगका मतदाताहरू के भन्छन् त एकपटक सुनौ है त। अनि यहाँ अहिले यहाँको राजनीति माहौल चाहिँ कस्तो छ भयो त? अहिले राजनीति माहौल सबैभन्दा काङ्ग्रेसै बढी जाँदैछ। काङ्ग्रेसकै बढी छ। अनि किन काङ्ग्रेसको चाहिँ किन? म त हेर्नुहोस् प्योर काङ्ग्रेस भएकै हुँ। हजुर। आजदेखि होइन। हजुर। नानी खड्काकै पालादेखि नै काङ्ग्रेस भएको हुँ। हजुर। त्योभन्दा अगाडि त कुन कुन पार्टीहरू थियौँ, तर त्यति बेलादेखि चाहिँ अब काङ्ग्रेसमै प्रवेश भएर चाहिँ काङ्ग्रेसैका काम गरिरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुरको परिचय सहित चाहिँ यहाँ के छ? यहाँको राजनीति माहौल यो अहिले चुनाव भइरहेको छ होइन, हुन गइरहेको छ 21 गते। के छ राजनीतिक माहौल? कुन पार्टीको चाहिँ पल्ला भारी छ यो ठाउँमा बताइदिनु न। यो चाहिँ खारखोला 5 त्रियुगा नगरपालिका खारखोला 5 भन्छ। यसमा चाहिँ यो एरिया चाहिँ म यो ठाउँमा आएको चाहिँ उदयपुर कटारीबाट बजासराई आएको। अनि यसमा चाहिँ आउँदै गर्दा बुझ्दै गर्दाखेरि यो ठाउँमा चाहिँ के कस्तो छ भन्ने गर्दाखेरि चाहिँ अनि सबैजना यो टोलको मानिसहरू चाहिँ यहाँको चाहिँ यो टोल विकास यहाँ गर्नुपर्ने हाम्रो कामहरू सुन्ने, हाम्रो के अरे यहाँ चाहिँ जति पनि दिनुपर्ने कुराहरू योजनाहरू चाहिँ नेपाली काङ्ग्रेसका अध्यक्ष वडा अध्यक्ष उद्धव थापा छ, उहाँले चाहिँ गर्नुहुन्छ भन्ने कुराहरू अनि गर्नुभयो। अनि मैले पनि आएर उहाँसँग केही समन्वय गरेँ, कुराहरू गरेँ, फोन गरेँ। अनि मेरो लागि पनि उहाँले केहीहरू गरिदिनु भएको छ कि यो ठाउँमा चाहिँ यो गाउँमा चाहिँ विकास चाहिँ उहाँले गरिदिनु भएको छ भन्ने कुरो मैले पनि देखेको छु। अनि मेरो लागि पनि उहाँले 11वटा पोल तत्कालै दिनुभयो, भर्खरै 1 हप्ता बितेको छ। अनि उहाँले यो जुन तारहरू पनि ल्याइदिनु भयो। टोलको मानिसहरूले चाहिँ उहाँलाई एकदम मान्ने र उहाँको कुराहरू अनि उहाँले चाहिँ एकदम गर्छ भनेर चाहिँ मलाई पनि भन्नुभएको छ। त्यसरी मलाई चाहिँ एकदम राम्रो लागेको छ। अहिले हामीले यो हेर्दै जाँदाखेरि र हाम्रो दुःखहरू, हाम्रो समस्याहरू चाहिँ छिटै बुझिदिनु भने अनि नेपाली काङ्ग्रेसको नै देखेको छु। हामी चाहिँ उहाँलाई नै भोट दिन्छौँ। अब जे होस्, हामीलाई विकास चाहिएको छ। अरू नयाँहरू हामीले कसै खासै चिनेको पनि छैन। अनि हामीलाई चाहिँ उहाँहरू बारम्बार आएर हाम्रो दुःखहरू हाम्रो सँगसँगै बुझिदिनुहुन्छ। हाम्रो कुराहरू उहाँले यहाँ आएर यहीँ प्रत्यक्ष आएर हेर्नुहुन्छ। बुर्जाकालाको यहाँ चाहिँ पिपल चोरीको चाहिँ राजनीतिक माहौल के छ? अब राजनीतिक माहौल त यस्तै छ सर। अब के हुनु, हाम्रो जेनजी युवा अब कसरी हुन्छ, हाम्रो देश बचाउ अभियान अब लागेको छ अब होइन। मेरो अब हाम्रो ठाउँलाई चाहिँ अलिकति विकसित, अलिक पिछडिएको ठाउँ हो यो चुरेपारीको ठाउँ। यसलाई अलिकति अब सबैजनाले साथ सहयोग लिएर अलिकति यसलाई अगाडि बढाउँ भन्ने अलिकति धारणा हो। अब राजनीतिक माहौल त अब के छ, अब कसले जित्ला जस्तो तपाईँले अनुमान गर्नुभएको छ? के छ अब खोइ यता त अब अनुमान त हाम्रो अब हामी जेनजी युवाहरूमा चाहिँ अब जेनजीहरूमा चाहिँ अब साथीभाइहरूमा चाहिँ अब जेनजी नै युवा खोजिरहेछन् होइन। अब अरू नै अब राजनीति माहौलमा अब तपाईँको जय घन्टी भन्ने जस्तो गर्छन् साथीहरूले चाहिँ। रासोपालाई चाहिँ के अरे मत हाल्ने भनेर भनिरहेछन्। तपाईँ चाहिँ के गर्नुहुन्छ? साथीभाइमा अब हामी चाहिँ अब यसो के कसो हाम्रो ठाउँलाई अलिकति विकसित होस्, अलिकति हाम्रो ठाउँलाई यो चुरेपारीको ठाउँलाई अलिकति माया गर्ने एउटा नेतृत्व सरकार खोजौँ। राम्रो मान्छे अलिकति स्थानीय सरकार हुँदा पनि होस् भन्ने धारणा हो। अब मान्छे अलि राम्रो मान्छे को उठ्नुहुन्छ हेरेर हाल्नुपर्छ मबाट चाहिँ। बुर्जाकाला त्रियुगा नगरपालिका वार्ड नम्बर 5 यो बुर्जाकाला छ। यो चाहिँ एकदम भूगोलले पनि ठगेको भन्छ यसलाई होइन। यो चुरेपारीको पनि गाउँ भयो होइन। के छ यहाँको राजनीतिक माहौल? यो चाहिँ 21 गतेको आसन्न निर्वाचनमा कसले जित्ला जस्तो छ? हुन्छ, हजुरलाई नमस्कार, धन्यवाद। हजुरलाई यो नाम लामो समयदेखि मेरो चाहिँ रमेश सुन्दास। विगत लामो समयदेखि हाम्रो चाहिँ त्रिनम्बर 5 भित्र पर्ने यो पिपल चौरी, खारखोला, बुर्जाकाला यो 3वटा टोल विकास अन्तर्गतमा चाहिँ अहिलेसम्म हामीले राजनीतिक परिवेशलाई हेर्ने हो भने अलि यहीसम्म चाहिँ यहाँनिर अब सङ्गठन पूर्ण रूपमा चाहिँ सक्रिय तरिकाले विस्तार भएको भनेको हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ अहिले अब हाम्रो टोल विकास भएर चाहिँ त्यो देखिरहेका छौँ। र अहिले अब यो चुनावको जुन माहौल छ, चुनावको माहौलमा चाहिँ अब नयाँ जेनजी पुस्ताहरूको अब अलग नयाँ नेतृत्वलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू छ। अब बुढापाकाहरूको जुन पुरानो चाहिँ अब राजनीतिक विशेषज्ञहरू हुनुहुन्छ, राजनीतिक बुझेका व्यक्तिहरू जो हुनुहुन्छ, उहाँले चाहिँ होइन हामीले चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्नुपर्छ होइन। आउँदा दिनमा चाहिँ अब हाम्रो ठाउँलाई चाहिँ कसले चाहिँ अब चाहिँ फोकस गरिरहेछ, कुन पार्टीले चाहिँ हामीलाई गरिरहेछ। हामीले पार्टीभन्दा पनि व्यक्तिले चाहिँ पार्टीभन्दा माथि उठेर त्यो व्यक्तिले काम गर्न सक्छ या सक्दैन, त्यो पार्टीलाई नेतृत्व दिँदाखेरि चाहिँ हाम्रो ठाउँलाई विकास हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ हामीले त्यो गाउँमा बसेर अब हामी आपसी रूपमा पनि छलफल पनि गरिरहेछौँ। यसपालिको अब मत चाहिँ के गर्ने भन्ने कुरा होइन। अब यो चाहिँ
अहिलेको समयमा चाहिँ अहिले अब अन्य पार्टीहरूको पनि त्यति खासै आउनु भएको छैन नेपाली काङ्ग्रेसको चाहिँ निरन्तर भइरहेको छ नेपालीहरूले खासै दिनुभएको छैन र बत्ती मुनि अँध्यारो भने जस्तै हाम्रो चाहिँ यो ठाउँलाई चाहिँ अब माओवादीले पनि जितेर मणि खमुले पनि पहिले जितेर जानुभयो होइन त्यति बेला खै उहाँहरू पनि आइनु भएन अब यो पहिलेको चाहिँ चुनावमा पनि अब धेरै पार्टीहरूले जित्दै गए तापनि चुनावको उसमा मात्रै एउटा चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै चाहिँ गर्ने जस्तो चाहिँ अन्य पार्टीहरूबाट चाहिँ आएर खै त्यो चाहिँ अब सङ्गठन विस्तार गर्ने होइन कार्यकर्ताहरूलाई सक्रिय गराउने यो भन्ने बुझाउने भन्ने कुराहरू चाहिँ कुनै पनि पार्टीहरूबाट चाहिँ अहिलेसम्म स्पष्ट धारणा आएको छैन र अहिले केही वर्षदेखि चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ अलिकति सक्रियता देखाएर यस ठाउँमा चाहिँ अब विकासको लागि विभिन्न पानी भयो पानीको लागि पनि चाहिँ अब ओडाबाट चाहिँ पहलहरू भइरहेछ होइन हामीले पार्टीभन्दा पनि कुनले चाहिँ काम गर्यो कसको नेतृत्वले चाहिँ राम्रो काम गरौँ भन्ने कुरालाई हामीले त्यो हिसाबले चाहिँ हामीले भोट हाल्नु हमार नाम चाहिँ हिना सदा यहाँ घर अथी घर खेरखोला 5 अनि यहाँको चाहिँ के छ माहौल कुन पार्टीले जित्ला जस्तो छ तपाईँको विचारमा हमरो का अखनी कांग्रेस पार्टी में हमरो को वोट देवेगा रुखछाप में कैला देवे कांग्रेस में वोट कैला देवे ऐसा हमरो के कांग्रेस में वोट दे तो बहुत चीज के सुविधा अपने बहुत सुविधा देने छे बहुत अपने ऐसा तो विकास और कर देने छे और करते छे और अब फिर कहल के करबे त तै लागे हमरो को बहुत रंग के सुविधा देने छे त हमरो को इमे वोट देले सबके हमरो के सहमति छ खोलाको माहौल पहिला भन्दा पुरै चेन्ज भएको छ पहिला आउँदाखेरि यो बाटोहरू केही पनि थिएन अहिले बाटोहरू राम्रै बनाउनु भएको छ विकासको हिसाबले पहिले भन्दा राम्रो छ हजुर उहाँ उता थापाले राम्रै गर्नु भएको छ अनि के हुन्छ मान्छेहरूले कसलाई भोट हाल्ने त्यस्तो किसिमको चाहिँ के चर्चा परिचर्चा के भइरहेछ कुन पार्टीलाई दिने भन्ने त्यस्तो अब चर्चा भन्दा नि सबैले उद्धव थापालाई नि दिन्छु भन्ने रुखमा है किन खास चाहिँ उद्धव थापा किन चाहिँ रुख चिन्हमा चाहिँ काङ्ग्रेसमा चाहिँ भोट हाल्ने विचारमा लाग्नु भएको छ तपाईँहरू उहाँले यहाँनिर धेरै नै उयो गर्नुभएको छ विकास ल्याउनु भएको छ पुल पनि दिनुभयो उहाँले नि पुल भन्नाले कुन कस्तो खालको पुल त्यहाँ झोलिङ्गे पुल हो झोलिङ्गे पुल हजुर रोडहरू अब बत्तीहरू सबै भन्नु बित्तिकै उहाँले गर्नुभएको छ मेरो नाम तेजनारायण श्रेष्ठ हजुर यहाँको के छ माहौल राजनीति माहौल चुनावको चाहिँ अहिले चलिरहेको छ के छ यतातिरको अवस्था हामी त पहिलेकोमा हो पहिलेको भन्नाले कुन पार्टी काङ्ग्रेसमै हो काङ्ग्रेसमा हुनुहुन्छ है अनि किन काङ्ग्रेस रोज्नु भयो त अब पहिलेदेखि नै उहाँहरूले नै विकास गर्नुभएको छ बाटो गर्नुभयो भनेपछि यहाँको गाउँठाउँको विकास चाहिँ काङ्ग्रेसले गरेको छ त्यही भएर तपाईँ काङ्ग्रेस हुनुभएको काङ्ग्रेसले गरे के छ तपाईँ अब दुर्गम यो 5 नम्बर वडाकै दुर्गमवासी हुनुहुन्छ होइन खारखोलावासी के छ यहाँको राजनीति माहौल कस्तो छ के छ कुन पार्टीलाई जित्ला जस्तो छ हामी त काङ्ग्रेसलाई हो रुखछापमा काङ्ग्रेसलाई नि है अनि किन रुखछापमा खालि सबैले रुखछापमा भन्छन् रुखछापमा चाहिँ किन रोज्नु कारण उहाँहरूले सबै कुरो गर्नुहुन्छ हामी त पहिल्यैदेखिको हामी त काङ्ग्रेस रुखछापमा पहिलेदेखिको काङ्ग्रेस पहिले कुन ठाउँमा हामी उता लेकगाउँ गाविस सुरुमा अनि अहिले चाहिँ यहीँ हामी सुरुदेखि हामी त रुखछापमै दिन्छौँ सबै कुरो उहाँले नि गर्नुहुन्छ हामीलाई सुविस्ता अनि त्यो हुनाले हो